नमस्कार दर्शकबिन समय चक्रको नयाँ श्रृङ्खलामा यहाँलाई हार्दिक स्वागत गर्दछु। म विक्रम श्रेष्ठ। बर्दिया राष्ट्रिय निकुञ्ज क्षेत्रमा बस्दै आएको पाटे बाघ र चितुवाको आतंक काठमाडौँ लगायत अन्य भूमिमा बस्ने मानिसले सायदै कल्पना गरेका हुन्छन्। बर्दियाको मधुवन क्षेत्रमा नवीना चौधरीको मृत्युले बिउझाएको वन्यजन्तुको आक्रमणको घटना अहिले राष्ट्रिय बहसको तातो विषय बनेको छ। बाघ र चितुवाको आतंकले बसिसक्नु छैन। हाम्री काकी चितुवाको आक्रमणमा परेर घाइते भइन्। अरू दर्जनौं मानिसले ज्यान गुमाइसके। अब हामीलाई सुरक्षा देऊ भनेर प्रहरी समक्ष अनुनय गर्न गएकी नवीनालाई मृत्युको उपहार दियो सरकारले। जीवन लीला नै समाप्त पारिदिएपछि के को जङ्गली जनावरको डर भन्ने सोचेर पो हो कि राज्यले नवीनामाथि गोली बर्सायो। तर राज्य त्यो दोषको भारी बोक्न तयार छैन। बर्दियालाई रणभूमि बनाउन सरकारले नै सहयोग गरिरहेको देखिन्छ। सुरुमा हेरौं यो रिपोर्ट। बर्दियाको मधुवन स्थित सोमबार घरकै बारीमा दाउरा भाँचिरहेको अवस्थामा चितुवाले आक्रमण गरी सोनाहेकी 41 वर्षीय अस्मिता थारू घाइते भइन्। दिउँसै चितुवाले मान्छे खान थालेपछि बर्दिया मधुवनका मानिसहरू प्रहरीसँग गुहार मागिरहेका थिए। लाठी मुङ्रा बोकेर जङ्गली जनावर धपाउन आफै सडकमा पनि निस्किएका थिए। त्यही भिडमा थिइन् 18 वर्षीय नवीना चौधरी। आफ्नै गाउँकी काकीलाई चितुवाले आक्रमण गरेपछि प्रहरी प्रशासनसँग नवीनाले आफूहरूको सुरक्षा दिन अनुनय विनय गरिरहेकी थिइन्। तर उनै प्रहरीले नवीनामाथि गोली चलायो। मधुवनको ओराली बजारमा बिचरी नवीनाको प्राण पखिरु उड्यो। उनी कक्षा 12 मा पढ्दै थिइन्। अहिले नवीनाको गाउँ सोहनी मात्रै होइन, पुरै मधुवन क्षेत्र शोकमग्न बनेको छ। जनतामा प्रशासनप्रति आक्रोश पैदा भएको छ। त्यहाँको स्थिति तनावपूर्ण छ। सोमबारको गोलीकाण्डपछि अहिलेसम्म पनि मधुवन क्षेत्र अनियन्त्रित छ। निरन्तर झडप भइरहेको छ। प्रहरीले दर्जनौं राउन्ड अश्रु ग्यास चलाएको छ। अहिलेसम्म 50 भन्दा बढी मानिस घाइते भइसकेका छन्। सडक खुलाउने क्रममा प्रहरी र समुदायबीच झडप हुँदा घटना घटेको थियो। प्रदर्शनकारीहरूले प्रहरीको 2 वटा मोटरसाइकलमा आगजनी गरिदिएका छन्। झडपका क्रममा जनपद प्रहरीका 12 जना, सशस्त्र प्रहरीका 7 जना गरी 19 जना जति सुरक्षाकर्मीहरू घाइते भएको जिल्ला प्रहरी कार्यालय बर्दियाले जनाएको छ। बैठकहरू गर्यौं, सबैसँग एक किसिमको सहमति भएको छ। अब त्यो हाम्रो निर्णय लिएर गएर पीडित पक्षसँग कुराकानी भइरहेछ। अहिले पनि त्यहाँ पोलिटिकल साथीहरू थियो, पोलिटिकल पार्टीहरू, त्यहाँको मेयर साहबहरू, उपमेयर साहबहरू, वडा सचिवहरूलाई पठाएका छौँ। अब आज करिब शान्तिपूर्ण रह्यो। आजको दिन चाहिँ अब उहाँले धर्ना दिएर जानुभएको छ। अब अन्तिम सहमति चाहिँ भइसकेको छ। पृथ्वीमा सबै प्राणीहरूको बाँच्न पाउने अधिकार सुरक्षित छ। मानिस मात्रै सर्वे सर्वा होइन। बिचरा मधुवनवासीहरूले पनि जङ्गलमा भएका सबै जनावर मार्नु, हामी मात्रै बाँच्न पाउनुपर्छ भनेका छैनन्। जङ्गलमा तारबार लगाइदेऊ, बाघको वासस्थान सारिदेऊ, हामीलाई बस्न देऊ भनेका छन्। तर जङ्गली जनावरको संरक्षण गर्ने नाममा गाउँलाई वास्ता नगर्ने, मानिसहरूलाई जङ्गली जनावरले आक्रमण गरे पनि उल्टै पीडा दिने कामको जनताले विरोध गरेका हुन्। तर प्रशासनको एकलव्य ढिपी चाहिँ आश्चर्य लाग्दो छ। मधुवन भित्रका सोहनी लगायतका गाउँका मानिसले समुदायलाई सुरक्षित बनाइदिनुपर्ने माग निकै पहिलेदेखि उठाउँदै आएका थिए। डिभिजन वन कार्यालय बर्दियाको कार्यक्षेत्र पर्ने खाता जैविक मार्गको स्थानमा एकजना महिलालाई चितुवाले आक्रमण गर्यो र चितुवाले आक्रमण गरेर घाइते बनाइसकेपछि त्यो क्षेत्रमा यस्तो भएको यसरी घटेको घटनाको सम्बन्धमा डिभिजन वन अधिकृतज्यू र सिडिओ साहबको अनुरोधमा बर्दिया राष्ट्रिय निकुञ्जले आफ्नो चाहिँ भएको चाहिँ साधन स्रोतको प्रयोग गरेर सहयोग गरेको छ र बर्दिया राष्ट्रिय निकुञ्जले तत्काल भएको घटना क्षेत्रमा 2 वटा हात्ती निकुञ्जको स्टाफ, नेपाली सेना र चाहिँ एनटिएनसीका चाहिँ प्राविधिक टोलीलाई चाहिँ तुरन्त खटाएर त्यो घटनालाई सम्बोधन गर्ने प्रयास गरेको छ। भारतको कर्तनिया घाट वन विहार र बर्दिया राष्ट्रिय निकुञ्ज जोड्ने जैविक मार्गमा वन्यजन्तुहरूको संख्या वृद्धि भएसँगै आक्रमणको क्रम पनि बढेको छ। मानिसहरू यहाँ दिउँसै हिँड्न डर मर्नु भनेको छ। यहाँ आजकाल एक्लै दुक्लै मानिस हिँड्न छाडेका छन्। तर राज्यले आफ्नो नागरिकको सुरक्षा गर्नु त कता हो कता बाघ, भालु र चितुवाबाट सुरक्षा दिलाइदेऊ भन्दै हार गुहार गर्न गएकी एक किशोरीको गोली हानेर सधैँका लागि आवाज बन्द गरिदिएको छ। जेठ 10 गते पनि सोही क्षेत्रको जनजागृति सामुदायिक वनमा बाख्रा चराउन गएकी मधुवन नगरपालिका 2 निवासी 47 वर्षीय कौशिला पालको
पाटे बाघको आक्रमणमा परि मृत्यु भएको थियो। वन्यजन्तुको आक्रमण न्यूनीकरण गर्दै सुरक्षित संरक्षण हुनुपर्ने स्थानीय समुदायले माग गर्दै आएका छन्। तर राष्ट्रिय निकुञ्जका कर्मचारीलाई वन्यजन्तुको मात्रै माया लाग्यो। प्रहरी प्रशासनले मानिसको जीवधनको सुरक्षा आफ्नै जिम्मेवारी होइन भन्ने झैँ गर्यो, जसको दुर्घटनाको एउटा रूप मात्रै हो नवीना चौधरीको मृत्यु। कौशिला पाल र नवीना चौधरीको मृत्युलाई जहिलेसम्म राज्यले जनावरको संरक्षण भन्दा कम क्षतिको रूपमा बुझ्दछ, तबसम्म बर्दियामा मात्रै होइन पूर्वदेखि पश्चिमसम्मका निकुञ्ज आसपासका जनताले मृत्युवरण गरिरहनु पर्ने देखिन्छ। अहिले विषय संसदमा पनि तातिएको छ। यही बेला निकुञ्जको अव्यावहारिक नीतिहरू फेरियोस् र राज्य जनताप्रति उत्तरदायी बनेको देख्न पाइयोस्। सिमसार क्षेत्र, संरक्षण क्षेत्र र राष्ट्रिय निकुञ्ज आसपासका जनता अहिले जङ्गली जनावर भन्दा प्रहरीको गोलीसँग बढी डराउनु पर्ने स्थिति पैदा भएको छ। जनावरले त आक्रमण गरेर घाइते मात्रै बनाउला, फुत्केर भाग्न सकिएला, तर प्रहरीको गोलीसँग नवीनाहरू भाग्न सकिनन् र मृत्युवरण गर्नु पर्यो। अहिले पुरै मधुवन क्षेत्र वन्यजन्तुसँगै राज्य आतंकको चपेटामा परेको छ। दर्शकवृन्द, उनीहरू त्राहिमाम अवस्थामा गुज्रिएका छन्। आखिर गोली कसले चलाउन लगायो? प्रहरी भन्छ माथिको आदेश। प्रहरीका हाकिम, सिडिओ, गृह मन्त्रालय र मन्त्री भन्छन् गोली चलाउने आदेश थिएन। आखिर आदेश बिनै एउटा जवानले गोली चलाउन कति सम्भव? गल्ती कसले लुकाउन खोजिरहेका छन्? हामी बाँकी प्रसङ्ग जोड्नेछौँ ब्रेकपछि। बर्दिया राष्ट्रिय निकुञ्ज क्षेत्रभित्रको नवीना चौधरी मृत्यु प्रकरणले संसदमा पनि प्रशस्त ठाउँ पाएको छ। सांसदहरूले यस विषयलाई गम्भीरतापूर्वक उठाएका छन्। प्रहरीले गोली नै प्रहार गरेर मानिसको ज्यान लिन के जरुरी परेको थियो? यी आवाज संसदमा उठेको छ। तर गोली चलाउनु पर्नाको कारण स्वयं गृहमन्त्रीले प्रस्ट्याउन सकेका छैनन्। गोली चलाउने आदेश नहुँदा नहुँदै गोली चल्यो उनले भनेका छन्। त्यसो भए गोली कसरी चल्यो? के कोही सिनियरको आदेश बिनै जवानले गोली चलाए? घटना दोषको भारी लिन किन कोही तयार छैनन्? यही प्रश्न गम्भीर बनेको छ, जुन विषय संसदमा पनि जोरदार रूपमा सांसदहरूले उठाए। सडकबाट सुरु भएको बर्दिया घटना यति बेला सदनमा पुगेको छ। बर्दियामा सोमबार बिहान 10:30 बजे एक महिलालाई बाघले आक्रमण गरी घाइते बनायो। पटक पटक बाघको आक्रमणमा परि सो क्षेत्रमा मानिसहरू घाइते तथा मृत्यु समेत हुने गरेकाले बाघलाई नियन्त्रणमा लिनुपर्ने माग सहित स्थानीयहरू आन्दोलित भए। सधैँ जसो बाघको आक्रमणमा परेपछि चोट खेप्न नसकेर सडकमा उत्रिएका स्थानीयलाई चोटमाथि अर्को पीडा थपिदिएको छ। सामूहिक रूपमा आफ्नो माग पूरा गराउन आन्दोलनमा उत्रिएका मध्ये 18 वर्षीय नवीना चौधरीको प्रहरीको गोलीबाट मृत्यु भयो। बाघको चोटले छटपटिएर सडकमा आएका बर्दियाको मधुवन नगरपालिका 2 चना गाउँका स्थानीयलाई बाघको चोट भन्दा नवीनालाई गुमाउँदाको चोटले थप पीडा दिएको छ। पछिल्लो 2 हप्तामा बाघको आक्रमणबाट 2 जना घाइते भएपछि स्थानीय आक्रोशित बनेका थिए। आन्दोलनले उग्र रूप लिँदा 1 जनाको ज्यानै गयो। सडकमा समस्या समाधानका लागि आन्दोलन गर्न पुगेका माथि प्रहरीले दमन गरेको स्थानीयको भनाइ छ। आन्दोलनमा हातेमालो गर्दै सडकमा आएकी नवीना थारूले ज्यान गुमाएपछि गाउँ शोकमा डुबेको छ। प्रहरीले शान्तिपूर्ण आन्दोलनमा बल प्रयोग गरी जनतामाथि गोली वर्षाएको भन्दै सोमबार दिनभर स्थिति तनावग्रस्त बन्यो। संवादमा ठ्याक्कै पीडित बच्चासँग हामी छुट्टै बसेका छैनौँ। जो टेलिफोनबाट अथवा उहाँहरू हाम्रो विभिन्न सूत्र मार्फत उहाँसँग संवाद भइरहेको छ। अब वार्ता समिति पनि बनाउनु भएको छ एउटा, होइन? हजुर। अब र उहाँहरूको मागहरू पनि हामीसँग लिखित रूपमै आइ नै सकेका छ। ती मागहरू करिब आज गृहमन्त्रीले संसदमा पनि धेरै बोलेर चाहिँ एड्रेस गरि पनि सक्नु भएको छ, होइन? हजुर हजुर। अब ती मागमा धेरै जसोमा हामीले पनि अब आज सर्वपक्षीय सर्वदलीयमा पनि त्यहाँ सहमत जनाएका छौँ। हामीले अध्यक्ष सिफारिस गर्नुपर्ने नेपाल सरकार समक्ष हामीले हेमत गर्ने कुराहरू गरि नै हाल्छौँ। माथि सिफारिस पनि गर्छौँ। अधिकांश मागहरूमा हाम्रो सहमति नै छ। हजुर। अब उही अब अन्तिममा ठ्याक्क एउटा ठ्याक्कै उहाँहरूसँग सहमति हुन नसकेको हो। त्यसमा हामी एकदमै जोडतोडले लागिरहेछौँ। सबै पार्टीहरू, जनप्रतिनिधिहरू सबै परिचालित भइरहेकै अवस्था छ। अब करिब करिब एकदम नजिक छ। आज शान्तिपूर्णै रह्यो। आज खासै केही भएन।
घटनाको सम्बन्धमा गृहमन्त्री बालकृष्ण खाँड स्वयंले संसदलाई जानकारी गराएका छन्। गृहमन्त्री खाँडले जनतामाथि गोली चलाउने आदेश नदिएको दावी गरेका छन्। नागरिकहरूको यस्तो अवरोध, भिडमा गोली चलाउने आदेश छँदै छैन, म यो रोस्टमबाट भन्न चाहन्छु। नेपाल सरकार गृह मन्त्रालयको निर्देशन सम्झाइ बुझाइ गर्ने, बरु सर्वपक्षीय सर्वदलीय बैठक गरेर समस्या समाधान गर्ने र कमभन्दा कम शक्ति प्रयोग गर्ने भन्ने हो। त त्यहाँको प्रमुख जिल्ला अधिकारीले गोली चलाउने आदेश नदिएको उहाँको चाहिँ धारणा छ। नागरिकहरूको यस्तो अवरोधहरू, भिडहरूमा गोली चलाउने अहिले आदेश छँदै छैन। म यो रोस्टमबाट भन्न चाहन्छु, नेपाल सरकारको गृह मन्त्रालयको निर्देशन सम्झाइ बुझाइ गर्ने, बरु सर्वपक्षीय या सर्वदलीय मिटिङहरू गरेर समस्यालाई सम्बोधन गर्ने र कमभन्दा कम शक्ति प्रयोग गर्ने। गोली प्रहार गर्ने त आदेशै छैन। तर त्यहाँ सिडिओले पनि स्थानीय तहमा पनि आदेश दिएको थिएन भन्नुहुन्छ उहाँ। तर त्यहाँ गोली चलेको छ। गोली चलेर एकजना युवाको निधन भएको छ, दुःखद हो। गृहमन्त्रीले गोली चलाउने आदेश छैन भन्दै गर्दा प्रहरीको गोली लागेर मृत्यु वरण गरेकी नवीनामाथि प्रहरीका कमान्डरले नै गोली छाड्न आदेश दिएका हुन् त? साँच्चै जनता सडकमा आए भन्दैमा हतियारको दम्ब देखाएर प्रहरीका कमान्डरले आवेशमा गोली छाड्ने निर्णय लिएका हुन् भने त्यो दुःखद घटना हो। हातमा हतियार भएकाहरू सडकमा भिड देखेपछि उत्तेजित भएर त्यो खालको निर्णय लिन थाले भने सायदै के रहला र? होइन भने बर्दियामा त्यो अवस्था कसरी आयो अनि 18 वर्षीय किशोरीको कसुर के थियो जसलाई राज्यले गोली ठोक्यो? गृहमन्त्रीको जवाफले मात्र सायद जनताले त्यत्तिकै चित्त नबुझाउलान्। सरकारले घटनाको सम्बन्धमा सत्य तथ्य पत्ता लगाउन गृह सचिव हरि घिमिरेको संयोजकत्वमा 5 सदस्यीय छानबिन समिति गठन गरेको छ। समितिमा राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण विभागका उपमहानिर्देशक सहसचिव वेद कुमार ढकाल, नेपाल प्रहरीका उपरीक्षक कृष्ण कोइराला, राष्ट्रिय अनुसन्धान विभागका उप अनुसन्धान निर्देशक विकास पाण्डे र गृह उपसचिव ध्रुव खड्का सदस्य छन्। समितिलाई काम सुरु गरेको मितिले 7 दिनभित्र घटनाका सम्बन्धमा स्थलगत अध्ययन सहित छानबिन गरी प्रतिवेदन पेश गर्न निर्देशन दिएको छ। बर्दिया राष्ट्रिय निकुञ्ज क्षेत्र भएकाले पनि सो क्षेत्रमा बाघको चकचकी बाक्लै छ। राष्ट्रिय निकुञ्जको नीतिमा जनताभन्दा जङ्गलमा भएका जनावर प्राथमिकतामा परेकाले पनि होला अहिलेसम्म धेरैले ज्यान गुमाइसकेका छन्। बर्दिया घटनाको छानबिन गर्नका लागि सरकारले समिति नै गठन गरेको छ। आशा गरौँ समितिले वास्तविकता बाहिर ल्याउनेछ र विषयवस्तुलाई अतिरञ्जित गरिने छैन, राजनीतिक मुद्दा बनाइने छैन। त्यो भयो भने मात्रै नवीनाले न्याय पाउनेछिन्। अन्यथा बर्दियामा मात्रै होइन, जङ्गली जनावरहरू विशेष गरी हात्ती, बाघ र चितुवाबाट आक्रमणमा पर्ने र जनधनको क्षति हुने विषय, त्यस परिघटनालाई देखाएर सुरक्षाकर्मीहरूको आतंक कायम रहने निश्चित छ। यस्ता जोखिमयुक्त स्थानहरूमा दुर्घटना हुन नदिन सरकारले उच्च पहल कदमी लिन जरुरी छ, ताकि भोलि अरू नवीना र कौशिला पालहरूले अनाहकमा ज्यान गुमाउन नपरोस्। हामी बाँकी प्रसङ्ग जोड्छौँ ब्रेकपछि। बर्दिया घटनाले प्रष्ट झल्काइरहेको छ, नेपालमा जङ्गली जनावरको आतंक झन झन बढ्दै गएको छ। जङ्गली जनावरको संरक्षणमा सरकार केन्द्रित हुँदा मानिसको जीव धनको सुरक्षामा चाहिँ लाचार नै बनेको छ। वन्यजन्तुले मानिसको मृत्यु गराए क्षतिपूर्ति भनेर सरकारले 10 लाख रुपियाँ दिँदै आएको छ। बर्दियामा मात्रै 13 महिनाको अवधिमा 10 जनाले ज्यान गुमाइसके। घाइते हुनेहरूको सङ्ख्या 30 भन्दा बढी छ। उनीहरूको उपचार खर्च पनि राज्यले नै बेहोर्दै आएको छ। तर के क्षतिपूर्ति दिँदैमा राज्यको दायित्व पुरा हुन्छ? क्षतिपूर्ति मात्रै 1 वर्षमा झन्डै 1 करोड भन्दा बढी राज्य कोषबाट गइसकेको रहेछ। त्यति नै बजेटले सुरक्षाका लागि तारबार र संरक्षित क्षेत्र तयार पारेको भए दुर्घटना न्यूनीकरण हुने थियो। समाज यसरी आतंकित हुनुपर्ने थिएन। तर राष्ट्रिय निकुञ्ज र तत्तत निकायहरूले यसो गरिरहेका छैनन्।
बर्दिया राष्ट्रिय निकुञ्ज र राष्ट्रिय वन आसपासका सामुदायिक वनमा घाँस दाउरा लिन, गाईबस्तु चराउन, निकुञ्ज र निकुञ्जसँग जोडिएका सामुदायिक वनमा काम विशेषले पुग्ने मानिसहरू पाटे बाघको आक्रमणमा पर्ने गरेका छन्। पछिल्लो 1 वर्षमा बर्दिया राष्ट्रिय निकुञ्जको नजिकका बस्तीहरूमा बाघको आक्रमण बढ्दै गएको छ। 2077 वैशाखदेखि अहिलेसम्म बर्दिया राष्ट्रिय निकुञ्जको विभिन्न क्षेत्रमा बाघको आक्रमणबाट 10 जनाको मृत्यु भइसकेको छ। बाघले आक्रमण गर्ने क्रम बढ्दै गएपछि यो निकुञ्ज क्षेत्रसँग जोडिएको मधुवन, गेरुवा र ठाकुरबाबा गाउँपालिकाका बस्तीमा त्रास औधी बढेको छ। बाघको आक्रमणबाट मर्ने संख्या 10 जना मध्ये 3 जना गेरुवा नगरपालिकाको एकै गाउँका हुन्। अहिले त्यस गाउँमा 20 किलोमिटर लामो तारमार लगाइएको छ। पर्यटक र गाइडहरूको सुरक्षाका लागि राष्ट्रिय निकुञ्जले पैदल सफारी जस्ता पर्यटकीय गतिविधि पनि रोकेको छ र निकुञ्ज अधिकारीहरूले मानिसहरूलाई घाँस र दाउरा लिन एक्लै जङ्गल जान निषेध गरेका छन्। विशेष गरेर बर्दिया राष्ट्रिय निकुञ्जसँग जोडिएको खाता करिडोर, गेरुवा नदी किनारका बस्ती र पूर्व पश्चिम राजमार्गको भुरीगाउँ कर्णाली क्षेत्रमा पाटे बाघले मान्छेलाई आक्रमण गर्ने गरेको छ। पीडितका आफन्तहरूले मान्छेलाई आक्रमण गर्ने बाघलाई नियन्त्रणमा लिन सरकारसँग माग गर्दै आएका छन्, तर ती पीडितहरूको आवाज न निकुञ्जका मानिसहरूले सुन्ने न प्रशासन र जनप्रतिनिधिहरूले नै सुनेका छन्। मान्छेमाथि आक्रमणको घटना बढ्दै गएपछि बर्दिया राष्ट्रिय निकुञ्ज, राष्ट्रिय प्रकृति संरक्षण कोष र डिभिजन वन कार्यालय बर्दियाले मान्छेमाथि आक्रमण गर्ने बाघ पहिचान गरेर नियन्त्रणमा लिन सुरु गरेका छन्। बर्दियामा पाटे बाघले आक्रमण गरी सर्वसाधारणको ज्यान लिइरहँदा एउटा प्रश्न उठेको छ, के बर्दिया निकुञ्ज क्षेत्रमा बाघको संख्या बढेका कारण सर्वसाधारणमाथि आक्रमण हुने घटना बढेको हो वा अरू पनि केही कारणहरू छन्? बर्दिया राष्ट्रिय निकुञ्जमा 100 वर्ग किलोमिटर क्षेत्रमा 6 वटा पाटे बाघ बस्छन्, जबकि त्यही निकुञ्जसँग हावापानी, जैविक विविधता र आहार प्रजाति सम्मान भएको भारतको नैनीताल क्षेत्रमा पर्ने कार्बेट नेसनल पार्कमा 100 वर्ग किलोमिटर क्षेत्रमा 14 वटा पाटे बाघ छन्। कार्बेट नेसनल पार्कको क्षेत्रफल 1288 वर्ग किलोमिटर छ। पछिल्लो गणना अनुसार त्यहाँ 252 वटा बाघ छन्, तर यहाँभन्दा दोब्बर बढी घनत्व भएर पनि कार्बेट नेसनल पार्क क्षेत्रमा बाघले मान्छेलाई आक्रमण गरेका घटना बिरलै सुनिन्छन्। दुवै निकुञ्ज बीचको दूरी करिब 300 किलोमिटर मात्रै छ। हाल बर्दिया राष्ट्रिय निकुञ्जमा 87 र बाँके राष्ट्रिय निकुञ्जमा 21 गरी 108 वटा पाटे बाघ छन्। बर्दिया राष्ट्रिय निकुञ्जको भुरीगाउँ चिसापानी खण्डको राजमार्गमै पछिल्ला दिनमा बाघ देखिने गरेको छ। 2076 चैत्र महिनादेखि कोभिड-19 नियन्त्रणका लागि लकडाउन सुरु भएपछि राजमार्गमा यातायातका साधन खासै चलेनन्। पाटे बाघको वासस्थान क्षेत्रमा पर्ने भनिएको बर्दिया राष्ट्रिय निकुञ्जभित्र पर्ने अमरेनीदेखि कर्णाली जाने झन्डै 14 किलोमिटर पूर्व पश्चिम राजमार्ग सडक खण्डमा त्यस यता बाघको चहलपहल बढेको छ। राजमार्ग किनारमा बाघको आक्रमण हुन सक्ने जोखिम बढेसँगै पुस 18 गतेदेखि निकुञ्ज प्रशासनले निकुञ्जको कोर क्षेत्रमा पर्ने राजमार्गमा मोटरसाइकल, साइकल र पैदल यात्रुलाई बेलुका 8 बजेदेखि बिहान 6 बजेसम्म ओहोरदोहोरमा रोक लगाएको छ। यसका साथै सवारी साधनमा लगाइएको टाइम कार्डमा पनि थप कडाई गरिएको छ। राजमार्ग क्षेत्रमा बाघबाट थप आक्रमण हुन नदिन निकुञ्जभित्र पर्ने राजमार्गको दायाँ बायाँ 31 किलोमिटर क्षेत्रमा रहेको झाडी तत्काल सफा गर्नुपर्ने स्थानीय बासिन्दाको माग छ। बर्दिया निकुञ्जमा रहेका 87 वटा बाघ मध्ये पछिल्ला दिनमा मान्छेलाई आक्रमण गर्ने बाघको संख्या 3 देखि 4 वटा मात्रै भएको अनुमान विज्ञहरूको छ। लडाईँमा हारेको र घाइते भएको बाघको स्वभाव आक्रामक हुन्छ, त्यसैले सजिलो शिकारको रूपमा उसले मान्छेलाई आक्रमण गर्ने गरेको छ। कहिलेकाहीँ 81 जम्काभेट भएको अवस्थामा थ्रेड महसुस गरेर बाघले मान्छेलाई आक्रमण गर्ने गरेको विज्ञहरूको भनाइ छ। बाघको आक्रमणबाट मृत्यु भएका परिवारलाई नेपाल सरकारले 10 लाख रुपियाँ राहत दिँदै आएको छ। सामान्य घाइतेहरूलाई 10,000 र गम्भीर घाइतेलाई बढीमा 1 लाख रुपियाँसम्म राहत दिने गरिन्छ। दुर्लभ वन्यजन्तु र लोपोन्मुख जनावर भएकाले बाघ संरक्षण राष्ट्रिय र अन्तर्राष्ट्रिय प्राथमिकताको विषय भएको छ। दर्शकबिन, बाघ हेर्नका लागि वर्षेनी ठुलो संख्यामा स्वदेशी र विदेशी पर्यटकहरू बर्दिया राष्ट्रिय निकुञ्ज भ्रमणका लागि पुग्दछन्, तर मान्छेको जीवन जोगाउनुभन्दा वन्यजन्तु संरक्षणको काम ठुलो हुन सक्दैन। त्यसैले मान्छे र वन्यजन्तु दुवै जोगिने खालको दिगो व्यवस्थापन जरुरी छ। समग्र राष्ट्रले र विश्वले लाभ हासिल गरिरहेको बाघ संरक्षणको यो कामबाट त्यस क्षेत्र आसपासका जनताले कहिलेसम्म यो शास्ति बेहोरिरहनु पर्ने हो भन्ने प्रश्न उब्जिएको छ। अवस्था दर्शकबिन, आजलाई समय चक्र यति नै। बिदा दिनुहोस्। नमस्कार।